नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी विकास र समृद्धिको कुराकानी गर्नेछौँ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङफाल गाउँपालिकाको विकास र समृद्धिको बारेमा आज हामी कार्यक्रम विकास र राजनीतिमा कुराकानी गर्नेछौँ। सिन्धुपाल्चोकको यो पाँचपोखरी थाङफाल गाउँपालिकाको आर्थिक वर्ष 2075-76 विकासका दृष्टिकोणले कस्तो रह्यो त? आर्थिक वर्ष 2075-76 हामी समीक्षा गर्दै आर्थिक वर्ष 76-77 नीति कार्यक्रम तथा बजेटका बारेमा छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामा हेल्मो हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद यहाँहरूलाई। कार्यक्रमको सुरुवात चाहिँ हामी आर्थिक वर्ष 2075-76 कस्तो रह्यो विकासका दृष्टिकोणले यहीँबाट गर्छौँ। आर्थिक वर्ष 2075-76 विकास निर्माणको सवालमा यो गाउँपालिकाको विशेष गरी हामीले जुन प्राथमिकता गरेको थियो विकासको, जुन प्राथमिकीकरण गरेर निर्माणको कामको पनि समय तालिकाहरू निर्धारण गरेर हामीले एउटा निश्चित टाइम फ्रेम बनाएका थियौँ। त्यो टाइम फ्रेमभित्र सकाउने हिसाबले सबै कामहरू हामी एकदम कार्ययोजनै बनाएर अगाडि बढायौँ। बढाउने सवालमा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, कृषि, खेलकुद लगायतका अन्य धेरै गतिविधिहरूलाई हामीले समेटेर जुन योजनाबद्ध ढङ्गले अगाडि बढायौँ र योजना बनाएको योजनाको मैले गर्वसाथ भन्नुपर्छ कि हामीले बनाएको योजनाहरू चाहिँ पुरा भएको मैले महसुस गरेको छु। निश्चित केही प्रतिशत अझै हामी काम गर्न सकेनौँ केही हाम्रो जनशक्तिको अभावको कारणले गर्दा, र सङ्घीय सरकार र प्रदेश सरकार जो माथिल्लो सरकारबाट प्राप्त हुने जुन खालको एउटा विनियोजित रकमहरू छ त्यो चाहिँ ढिलो प्राप्त भएको र निर्देशनहरू र त्यसको परिपत्रहरू पनि ढिलो प्राप्त भएको कारणले गर्दा हामीले बनाएको टाइम फ्रेमभित्र केही बनाउने कुरामा केही कमी चाहिँ रह्यो। जस्तो प्रतिशतको हिसाबले भन्नुपर्दा कति प्रतिशत चाहिँ सफल हुनुभयो त? प्रतिशतको हिसाबले भनिँदाखेरि लगभग हामी 90% हामी सफल भयौँ। 90% हामीले सफल भयौँ र 10% हाम्रो कामहरू हामीले केही अब अघि नै मैले भने कि परिपत्र र केही ढिला आउने जुन खालको एउटा योजनाहरू ढिला आउने कारणले गर्दाखेरि हामीले गर्ने महान अभियान बोक्दा बोक्दै पनि हामीले काम गर्ने दौरानमा हुँदाहुँदै पनि केही कठिनाइहरू भएको कारणले गर्दा बर्खा लाग्यो। बर्खा लाग्दाखेरिको अवस्थाले गर्दा र हाम्रो केही जनशक्तिको अभावले पनि होला या विविध कारणले गर्दा हामीले केही 10% कामहरू पूर्ण गर्न सकेनौँ। जस्तो अब यो जुन आर्थिक वर्ष 75-76 थियो त्यो वर्ष यो आर्थिक वर्षमा चाहिँ के कुरालाई प्राथमिकतामा दिनु राख्नु भएको थियो र त्यो प्राथमिकतामा राखेको काम चाहिँ पुरा भइसकेको छ? हाम्रो प्राथमिकतामा राखेको कामहरू सबै पुरा भएको छन्। प्राथमिकतामा राखेको कामहरू मैले अघि के कामलाई चाहिँ प्राथमिकता विशेष गरी शिक्षा, स्वास्थ्य, पर्यटनलाई अलि जोड गऱ्यौँ, कृषिलाई जोड गऱ्यौँ, पशुलाई हामीले जोड गऱ्यौँ र त्यति मात्र होइन भएको सडकलाई पूर्वाधारलाई अलिकति व्रत जोड गऱ्यौँ। पूर्वाधारको कामहरूदेखि लगायतका हामीले योजना बनाएको कुराहरू हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। अब समग्र गाउँपालिकाको जस्तो यहाँ जनप्रतिनिधि भइसकेपछि आइसकेपछिको कुरा गरौँ। यो आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षको यो दुई वर्षको अवधिमा चाहिँ गाउँवासीले कतिको विकासको अनुभूति गर्न पाए, यहाँले आफ्नो तरिकाले मूल्याङ्कन गर्नुपर्दा चाहिँ कसरी गर्नुभएको छ? गाउँपालिकाका जनताहरूले जुन खालको अपेक्षा बोकिरहनु भएको थियो त्यो अपेक्षामा मलाई लाग्छ जनता आफै जनार्दन हुनुहुन्छ। जनता आफै जनार्दन हुनुहुन्छ, उहाँले अनुभूति गरिरहनु भएको छ र अनुभूति गर्ने क्रममा हाम्रो निश्चित स्रोत साधन पनि छन् त्यो कुरा पनि जनताले बुझ्नुभएको छ। त्यस कारणले गर्दा हामीसँग भएको निश्चित स्रोत साधनलाई सही सदुपयोग गरेर योजनाबद्ध ढङ्गले निर्माण गरेका कामहरू चाहिँ हाम्रो रिजल्टबाट देखिरहनु भएको छ र हामीले बोलेका कुराहरू पुरा भएका छौँ, पुरा गरेका छौँ। र एउटा मात्रै चिज चाहिँ जनताको के गुनासो चाहिँ हुनसक्छ भन्दा सडक पूर्वाधार गर्ने काममा निर्माण गर्ने क्रममा चाहिँ हामीले भने जस्तोहरू गर्न सकिरहेका छैनन् कि निश्चित बजेटको अभावको कारणले गर्दाखेरि जुन ढङ्गले गर्नु पर्थ्यो त्यो ढङ्गले गर्न सकिरहेका छैनन्, केही समस्याहरू चाहिँ भएको छ। यहाँले शिक्षा र पर्यटनलाई विशेष प्राथमिकता दिएको आर्थिक वर्ष 75-76 भन्नुभयो। अब शिक्षा र पर्यटनमा चाहिँ कतिको सुधार भएको छ त? शिक्षामा हामीले विशेष गरी धेरै राम्रो काम गरेका छौँ।
र शिक्षामा धेरै जोड गरेका छौँ कि विशेष गरी हामीले गुणात्मक शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणले हामी अगाडि बढायौँ र भएको विद्यालयहरूलाई एकीकृत गरेर अलिक व्यवस्थित विद्यालय निर्माण गर्नुपर्छ भनेर लाग्यौँ र पूर्वाधारको काम विद्यालयको मलाई लाग्छ 80% विद्यालयको पूर्वाधारको काम हामीले सम्पन्न गरेका छौँ र त्यस पछाडि ल्याएर शिक्षक व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले सम्पन्न गरेका छौँ र त्यस कारणले गर्दा शिक्षाको माथिल्लो टप टु बटम र बटम टु टपको जुन खालको शैक्षिक सुधारको अभियान हामीले सुरुवात गर्यो त्यो सुरुवात गर्ने काममा पनि हामीले सफलता हासिल गरेका छौँ र पर्यटनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले विशेष गरी दुईवटा सडकलाई चाहिँ हामीले पर्यटनकै नाम दिएर अगाडि बढायौँ एउटा आमायाङडी पर्यटन मार्ग भन्यौँ अर्को हामीले पाँच फोरी पर्यटन मार्ग भन्यौँ र अर्को कुरा पर्यटन समिति नै बनाएका छौँ गाउँपालिकाले निश्चित पर्यटन प्रवर्धन गर्नको लागि पर्यटन समिति बनाएर यसको योजनाबद्ध ढङ्गले हामी अगाडि बढाइरहेका छौँ त्यति मात्र होइन भिजिट वर्ष 2020 लागि पाँच पोखरी सयवटा नयाँ गन्तव्यमाथि नेपाल सरकारको जो 20 लाख पर्यटक भित्राउने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यलाई मिट गर्नको लागि पाँच पोखरी पनि सयवटा गन्तव्यमध्ये एउटा हो र एउटा मात्रै नभइकन 16 नम्बरमा पाँच पोखरी परेको छ त्यस कारणले पर्यटन प्रवर्धनको कामहरू हामीले म्याराथन जस पाँच पोखरीदेखि झनै 4200 मिटरको हाई एकदम उचाइमा रहेको समुद्र सतहदेखि माथि उचाइमा रहेको ठाउँबाट हामीले पर्यटन प्रवर्धनको लागि हाफ म्याराथन दौड प्रतियोगिता पनि सम्पन्न गरेका छौँ त्यस कारणले गर्दाखेरि पर्यटन प्रवर्धनमा हामीले विशेष जोडका साथ अगाडि बढाइरहेका छौँ र शिक्षा र पर्यटनलाई हामीले प्राथमिकता साथ अगाडि बढेका छौँ र त्यही मुताबिक हामीले सफलता हासिल गरेका छौँ जतिको यहाँले पर्यटन अब पर्यटनकै कुरा गर्दा पर्यटन प्रवर्धनका निम्ति जतिको काम गर्नुभयो त्यही अनुसार पहिलेको तुलनामा अहिले पर्यटनहरूको आवागमन पनि बढिरहेको हो एकदमै पर्यटन धेरै बढिसकेका छन् र यो बढ्नुको मुख्य कारण के हो भने हामी कहाँ चाहिँ हाम्रो सम्पदाहरू धेरै छन् पर्यटनलाई जोस पर्यटन आउन सक्ने ठाउँ भएको हुनाले धेरै प्राकृतिक सम्पदाहरू छ र त्यसमध्येको पाँच पौडी त झन् मुख्य कुरा हो र त्यस कारणले गर्दाखेरि हामी कहाँ विगतको तुलनामा अहिले पर्यटकहरू अत्याधिक मात्रामा बढिरहेको छ र पर्यटक अझै हामीले थप अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणले योजना बनाउँदैछौँ जस्तो के योजना छ विशेष गरी हामीले यो वर्षबाट हामीले के सोचेका छौँ भने पाहुना हाम्रो साथी कार्यक्रम ल्याएका छौँ पर्यटनमा नयाँ कार्यक्रम हामीले पाहुना हाम्रो साथी कार्यक्रममा ल्याएका छौँ अतिथि देवो भव यसलाई कम्तीमा पाहुनालाई हामीले सत्कार गर्नुपर्छ पर्यटनलाई हामीले बुझ्नुपर्छ पर्यटन चाहिँ एक मात्र यस्तो चिज हो कि नेपाल सरकारको तीन खम्बी अर्थनीति मध्येको एउटा पर्यटन एउटा अर्थनीति एउटा खम्बी हो भन्ने दृष्टिकोणले र पाँचपोरी थाङपाल गाउँपालिकाको जनताको आर्थिक समृद्धि पनि पर्यटन हो भन्ने ढङ्गले हामीले बुझेका छौँ त्यही ढङ्गले अब पर्यटन चाहिँ हाम्रो आर्थिक समृद्धिसँग जोडेको छ हाम्रो उत्पादनसँग जोडेको छ भन्ने कुरा चाहिँ हाम्रो पाहुना हाम्रो साथी कार्यक्रमका साथ नयाँ कार्यक्रम साथ अगाडि बढाउने र होमस्टे प्रवर्धन गर्ने र गाउँपालिकाको र पर्यटनलाई काहीँ कतै पनि नअल्मलाउँ भन्ने हिसाबले गाउँपालिकाको मुख्य प्रवेशद्वारमा हामीले एउटा पर्यटनमा त्यहाँ आउने बित्तिकै कि पाँच पोखरीभित्र भएको सारा सम्पदादेखि नै डिजिटलको राखेर स्वागत गेट निर्माण गर्ने हामी अगाडि बढिरहेका छौँ र त्यहाँ टुरिस्ट इन्फर्मेसन सेन्टर एउटा पर्यटक सूचना केन्द्र सहित अगाडि बढाउने भनेर हामी लागि परेका छौँ अब आर्थिक वर्ष 75-76 समग्रमा भन्नुपर्दा चाहिँ जस्तो अब सबै दृष्टिकोणले चाहिँ सामाजिक विकास या भौतिक पूर्वाधारको विकास या सबै विकासका दृष्टिकोणले चाहिँ सफल वर्ष चाहिँ यहाँले मान्नुहुन्छ हजुर सफल वर्षकै रूपमा मैले लिएको छु र केही मात्रामा अब कि सोचेको जस्तो भनेको जस्तो अब काम गर्ने दौरानमा केही प्राविधिक कठिनाइहरू बाँकी काम चाहिँ अबको आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ अहिलेको आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ र बोलेको कुरा जनताको बिचमा गरेको कबुलहरू हामीले पुरा गर्छौँ अब आर्थिक वर्ष 76-77 कुरा गरौँ 76-77 बजेट कति ल्याउनु भयो कार्यक्रम तथा नीति के छन् त अब यो आर्थिक वर्ष 76-77 हामीले गाउँसभा नेपाल सरकारको नियमावली कानुन अनुसार नीति अनुसार चाहिँ असारको 10 गते हामीले नीति कार्यक्रम बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ त्यस त्यही नीतिभित्र हामीले असार 10 गते नै गाउँपालिकाको स्थानीय सरकारको त्यहाँको सरकारको कार्यक्रम नीति कार्यक्रम बजेट हामीले प्रस्तुत गऱ्यौँ र त्यो चाहिँ बजेटमाथि दफावर छलफल गरेर हामीले भर्खरै यो चिजहरू पारित गरेका छौँ यसपटक हामीले विशेष केमा जोड गरेका छौँ भन्दाखेरि शिक्षा स्वास्थ्य पर्यटन
शिक्षा स्वास्थ्य पर्यटनलाई विशेष फोकसका साथ अनि त्यसपछि ल्याएर आर्थिक विकास कार्यक्रम एउटा लिएका छौँ। त्यो आर्थिक विकास कार्यक्रम किन ल्याउँ भन्दाखेरि अब त्यहाँको युवाहरूलाई अब विशेष गरी उत्पादनमा जोड्नुपर्छ, व्यवसायिक बन्नुपर्छ भन्ने हिसाबले हामीले आर्थिक विकास कार्यक्रम एउटा थप लिएका छौँ र खेलकुदलाई हामीले जोड गरेका छौँ, खेलकुदलाई पर्यटनलाई यी सारा चिजलाई ख्याल गरेर यो वर्ष हामीले 48 करोड 46 लाखको बजेट हामीले निर्माण गरेका छौँ र त्यो बजेटभित्र निर्माणको काम चाहिँ विशेष गरी सामान्यीकरण भनौँ एक प्रकारले निर्माणको काममा हामीसँग थोरै छन् तर हामी जति स्रोत छ त्यो स्रोतलाई सदुपयोग गरेर हामी काम गर्न सक्छौँ भन्ने आँटका साथ 76-77 को बजेट हामीले प्रस्तुत गरेका छौँ। अब शिक्षा स्वास्थ्य पर्यटन र आर्थिक विकास हामी शिक्षाबाटै जाउँ। शिक्षाका निम्ति हुन त आर्थिक वर्ष 75-76 पनि धेरै काम गरेको यहाँले योभन्दा अघि भन्नुभयो। अब नयाँ योजनाका साथ शिक्षालाई अघि बढाउने गुणस्तरीय शिक्षा दिने एउटा योजना होला, अब कसरी अघि बढ्ने, के कुरा समेटिएको छ? शिक्षामा विशेष गरी हामीले मातृभाषाको कुरा उठाएका छौँ। त्यस पछाडि सबैभन्दा माथि रिजल्ट मान्छेले कहाँ खोज्छ भन्दाखेरि क्लास 10 पुगेर रिजल्ट खोज्छौँ, त्यो चिज अन्त्य गर्नुपर्छ, रिजल्ट चाहिँ तलबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामी ECD कक्षा भन्छौँ, बाल विकास भन्छौँ, बाल विकासलाई जोड गरेका छौँ। यो पटक हामीले तल एकदम जग बलियो भयो भने घर निर्माण हुन्छ भन्ने हिसाबले बाल विकासलाई जोड गरेका छौँ। बाल विकासलाई जोड गर्नको लागि बाल विकासमा अध्यापन गराउनुहुने टिचरहरूको लागि हामीले प्लस गरेका छौँ, उहाँहरूलाई थप प्रोत्साहनका साथ अगाडि बढाइरहेका छौँ, यो कार्यक्रम अगाडि बढाइरहेका छौँ भने त्यस पछाडि नमुना विद्यालय हामीले घोषणा गर्ने, नमुना विद्यालय घोषणा गर्ने र त्यसको निमित्त प्रत्येक प्रधानाध्यापकसँग हामीले करार जुन खालको एउटा कमिटमेन्ट हामीले गर्दैछौँ, कमिटमेन्ट प्रतिबद्धता लिँदैछौँ। त्यो प्रतिबद्धता मात्र लिएर भएन, सर्कुलर र निर्देशन मात्र भएर भएन, उहाँलाई थप प्रोत्साहनको पनि हामीले व्यवस्था गरेका छौँ, थप प्रोत्साहनको व्यवस्था गरेका छौँ। यो तरिकाले लाग्दाखेरि चाहिँ अब त्यहाँको शैक्षिक प्रोत्साहनसँगै अब नयाँ समयअनुसारको शिक्षा दिनको लागि अब शिक्षकहरूलाई पनि त्यतिको जस्तो अब तालिमहरू जस्ता कार्यक्रमहरू कतिको आवश्यक देख्नुहुन्छ र यो कुरा कतिको समेट्नु भएको छ? विशेष गरी क्वालिटी एजुकेसन, शैक्षिक गुणस्तर, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै मान्छेले के बुझ्छ भन्दाखेरि अङ्ग्रेजीमा फर बोल्ने बित्तिकै यही हो गुणस्तरीय शिक्षा भन्ने चलन छ, त्यो होइन। र हामीले साँच्चीकै त्यसको क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले टिचरहरूलाई पनि दक्ष बनाउनुपर्छ, त्यहाँ भएको शिक्षकलाई दक्ष बनाउनुपर्छ। त्यो दक्ष कहाँबाट हुन्छ भन्दाखेरि उहाँलाई प्रत्यक्ष तालिम, अवलोकन र व्यवहारिक शिक्षाहरू दिनुपर्छ भन्ने हिसाबले अगाडि लागू गर्छौँ। र नयाँ कुरा अर्को के गरेका छौँ भने गाउँपालिकाकोले एउटा पाठ्य पुस्तकको रूपमा गाउँपालिकाबाट निर्माण गरेको परिवेश विश्लेषण चाहिँ प्रत्येक स्कुलमा हामीले अब राखेर अगाडि बढाउने भनेर लागेका छौँ। हजुर, थोरै स्वास्थ्यको पनि कुराकानी गरौँ। स्वास्थ्यको कुरा गर्दा चाहिँ अब यो नयाँ आर्थिक वर्ष 77-77 चाहिँ कसरी स्वास्थ्यलाई अगाडि बढाउने योजना छ? स्वास्थ्यमा विशेष गरी सुरक्षित मातृत्वको कुरा गरेका छौँ हामीले, कम्तीमा सुत्केरी आमाहरूलाई घरमा सुत्केरी गराउने काम अन्त्य गर्ने हाम्रो लक्ष्य छ। त्यसको निम्ति के हो भन्दा बर्थिङ सेन्टरमा लगेर सुरक्षित तरिकाले सुत्केरी गराउने, त्यसको लागि निशुल्क हामीले एम्बुलेन्सको कुरा गरेका छौँ यो पटक। र त्यहाँ बर्थिङ सेन्टरमा स्थानीय सरकारको त्यहाँ भएको भएको ठाउँमा गर्न सकेन, काठमाडौँ रिफर गर्नु पऱ्यो, त्यो पनि हामीले निशुल्क गरेका छौँ। र अर्को एउटा नर्स शिक्षक कार्यक्रम एउटा राखेका छौँ। नर्स शिक्षक भनेको माध्यमिक विद्यालयमा प्रदेश सरकारले एउटा नर्स शिक्षकको व्यवस्थापन गर्ने, हामीले पनि एउटा नर्स शिक्षक व्यवस्थापन गर्ने भनेर लागेका छौँ। र अर्को नयाँ कार्यक्रम हामीले के गरेका छौँ भने महिलाहरूमाथि हुने जुन खालको समस्या छ, जुन त्यो मैनारी हुने खालको जुन छ सेनेटरी प्याड, यो सेनेटरी प्याडलाई पनि हामीले एउटा निशुल्कको रूपमा अगाडि बढाउनको लागि एउटा पाइलट प्रोजेक्टको रूपमा भए पनि सुरुवात गर्ने भनेर लागेका छौँ। त्यही उत्पादन गर्ने, हजुर, त्यहीँ उत्पादन गर्ने, हामी त्यहीँ उत्पादन गर्ने र त्यहीँ उत्पादन गरेकोलाई नै त्यो ढङ्गले टेस्ट गर्ने अभियानमा लागेका छौँ। यसो गर्दाखेरि चाहिँ यो कम्तीमा महिलाहरूमाथि हुने जुन खालको एउटा स्वास्थ्यमाथि गम्भीर सबभन्दा समस्या महिलाहरू नै छ यो स्वास्थ्यमा, र यो चिजलाई हामीले ख्याल गरेका छौँ। र अनि त्यस पछाडि अर्को कार्यक्रम चाहिँ त्यहाँ खटिरहेको महिला स्वयंसेविकाहरू छ, त्यो महिला स्वयंसेविकाहरूलाई हामीले प्रोत्साहन भत्ताको व्यवस्था अलिक थप गरेका छौँ। र प्रोत्साहन भत्ता मात्र नभइकन अरू आमा समूहहरू निर्माण गरेर आमा समूहहरूलाई पनि कसरी व्यवसाय बनाउन सकिन्छ भन्ने हिसाबको कार्यक्रमका
का साथ हामी यो पटक स्वास्थ्यमा धेरै प्राथमिकताका साथ अगाडि बढिरहेका छौँ। पर्यटनको कुरा गर्दा हुन त अब पाँच पोखरी थाङ पालिका उपालिका पर्यटकीय क्षेत्र गाउँपालिका र योभन्दा अगाडि यो दुई वर्षको अवधिमा पनि यहाँले विशेष गरेर पर्यटनलाई नै प्राथमिकतामा राख्नु भएको छ। अब जति काम गर्नुभएको छ पर्यटनको विकासका निम्ति सायद त्योभन्दा अझै गर्ने योजना यहाँको होला, के योजना छ? अब पर्यटनको विषयमा पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटनको निम्ति अथाग स्रोत प्राकृतिक स्रोतले हामीलाई वरदान दिएको छ र मैले नामै भन्नुपर्छ, पाँचपोखरी, आमायङ्री, नौलिङ्गेश्वरी, रैथानेश्वरी, नाङ्गीथाम डाँडा, चोजो डाँडा, ड्रागन गुफा र गुरु रिम्पोछे र त्यति मात्र होइन अन्य गिन्ती प्राकृतिक स्रोतले भरिपूर्ण गाउँपालिकाको रूपमा हामी कहाँ छ। जे जे पनि छन् पर्यटकीय क्षेत्र नेपालभरि नै पहिचान गराउनु पर्यो, पहिला त सुरुमा नेपालीहरूले थाहा पाउनु पर्यो यो ठाउँ छन् यहाँ भनेर, त्यसपछि विदेशी पर्यटकलाई पनि भित्र्याउन सक्नु पर्यो। अब त्यसका निम्ति अझ बृहत योजना होला, त्यो योजना चाहिँ के छ? पर्यटन, अब आन्तरिक पर्यटन र बाह्य पर्यटन, यो दुईवटा पर्यटनलाई कसरी हुन्छ गाउँपालिकामा भित्राउनको निम्ति हाम्रो योजना बनाइरहेका छौँ। त्यसको निम्ति पर्यटन समिति नै बनाएका छौँ। पर्यटन समिति बनाएर हामीले एउटा परिवेश बनाउने एउटा विश्लेषण गरेका छौँ र रणनीतिक योजना पनि बनाएका छौँ। त्यो रणनीतिक योजनाका साथ अगाडि बढिरहेका छौँ। त्यसको निमित्त एउटा नयाँ कार्यक्रमको रूपमा हामीले पाहुना हाम्रो साथी भन्ने कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ र पाहुना हाम्रो साथी कार्यक्रम सञ्चालन गर्ने र पर्यटनहरूलाई गाउँपालिकामा कुनै समस्या छैन है, ढुक्का साथ एकचोटि आउने पाहुना चाहिँ कम्तीमा फर्केर पाँचपोखरी आउने पाहुना फेरि पनि आउन् भन्ने वातावरण बनाउनको लागि हामीले त्यो निश्चित कार्यक्रमका साथ अगाडि बनाउने भनेर योजना बनाएका छौँ। त्यसो भयो भने र पर्यटकीय क्षेत्रहरूमा एउटा पूर्वाधार पनि तयार गर्नुपर्छ भनेर लागेका छौँ। भन्नुको अर्थ किन, पर्यटकीय क्षेत्रमा सार्वजनिक शौचालयको कुरा हुन्छ, खानेपानीको कुरा हुन्छ, ती दुईटै चिजहरूलाई पनि हामीले पूर्वाधारको कार्यक्रम अगाडि बनाउन सकियो भने र पर्यटनको एउटा सूचना सङ्कलन केन्द्र अथवा टुरिस्ट इन्फर्मेसन सेन्टर यो चिजलाई हामीले जोड गरेका छौँ। यो चिजका साथ अगाडि बढिसके पछाडि पाँचपोखरी थाङपाल गाउँपालिका आफै सुन्दरता बोकेको क्षेत्र र यो गाउँपालिकामा हामी नयाँ कार्यक्रम नयाँ नारा पनि लिएका छौँ कि जाउँ है पाँचपोखरी, जाउँ है पाँचपोखरी भन्ने कार्यक्रमका साथ हामी यो कार्यक्रमका साथ चाहिँ लागू गर्दैछौँ, अगाडि हिँड्दैछौँ। हुन त अब धेरै स्थानीय तहले चाहिँ सडक, विशेष गरेर सडक निर्माणलाई प्राथमिकता, विकासको मेरुदण्ड सडकलाई मान्दै अघि बढिरहेको अवस्थामा अब यो गाउँपालिकाले भौतिक पूर्वाधारको विकास तर्फ चाहिँ त्यति ध्यान नदिएको हो के हो? होइन, पूर्वाधारलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। पूर्वाधारलाई पनि के गरेका छौँ भने गाउँपालिकाको आठैवटामा हामीले चक्रपथको रूपमा जोडेका छौँ र जोड्दा एउटा मात्रै गाडी गुड्ने सडक राखेर हुँदैन, किनभने डबल लाइन भयो भने समस्या हुँदैन भन्ने हिसाबले डबल लाइनको बाटो हामीले 80% बाटोको स्तर उन्नतिका काम सकिएका छौँ। 80%, अब 20% मात्रै बाँकी छ। अहिलेसम्म चाहिँ कतिवटालाई सडक सञ्जालले छोएको? आठैवटालाई जोडेका छौँ। बर्खाको बेला अब प्राकृतिक प्रकोपसँग कसैको केही नलाग्दो रहेछ र बर्खाको बेला केही समस्या छ, तर हामीले आठैवटामा सडक पूर्वाधारले छोएका छौँ र सडक पूर्वाधारले छोए अब भएको सडक अब हामी गुणस्तरीय बनाउने अथवा स्तर उन्नति गर्ने भन्ने अभियान छ। त्यो गर्न सकियो भने मुख्य सडक विशेष गरी पाँचपोखरी प्रवेशद्वारको जुन बाटो छ त्यो बाटो चाहिँ कालो पत्र बनाउने भन्ने अभियान छ। जस्तो अब कालो पत्र गर्ने काम चाहिँ यो आर्थिक वर्ष 76-77 हुन्छ, 76-77 सम्पन्न गराउनु पर्छ, 76-77 सम्पन्न गराउनु पर्छ। अब बिचमा भवितव्य केही तलमाथि भयो भने त्यो भिन्नै कुरा हो, तर 76-77 चाहिँ यो कालो पत्रको काम सम्पन्न गर्नुपर्छ जो समयको टाइम फ्रेमभित्र। अब त्यो बिचमा अब मैले भने भइपरि चिजहरू कुनै आयो भने त्यो भिन्नै कुरा हो, तर अब कटिङको कामहरू, सडक स्तर उन्नतिको कामहरू तीव्र गतिमा भइरहेछन्, तीव्र गतिमा भइरहेको सन्दर्भमा त्यो बेल्टको जनताहरूले वर्षौँदेखि दुःख चेलो झेल्दै आएको छ भने यो वर्ष अलिकति थप झेल्नुपर्ने यसरी देख्छु म, किनभने बर्खाको बेला यो पटक अलिकति अब नसोचेको चिजहरू भइरहेछन्। त्यो हुँदाखेरि चाहिँ भएको सडक विस्तार गर्ने क्रममा केही समस्याहरू भएको छ, त्यो समस्या हुँदाखेरि भौगोलिक विकटताले नै हो, त्यो भौगोलिक विकटताले पनि हो र त्यहाँको भूभाग पनि अलिकति त्यस्तै छ, त्यहाँको भूभाग पनि अलिकति जोखिमपूर्ण भूभागहरू पनि भएको हुनाले थप समस्याहरू चुनौतीहरू चाहिँ जनताले झेल्नुपर्ने बाध्यता यो आर्थिक वर्षमा मात्रै अब त्यसपछि हुँदैन। हजुर, अर्को रूपमा चाहिँ यो समस्या समाधान गर्छु म, त्यो समाधान गर्ने अभियानमा लाग्छु।
त मैले जनतालाई भनेको छु म जनताको बिचमा गरेको कबुलहरू पुरा गर्छु, पुरा गर्न सकिएन बिचमा केही कठिनाइ समस्याहरू आइपुग्यो भने जनतालाई सार्वजनिक रूपमा म भन्छु। हुन त अब योभन्दा अगाडि यो दुई वर्ष त सकिसकेको छ, यहाँको दुई वर्ष कार्यकाल त सकिसकेको छ, यो दुई वर्षको अवधिमा कति काम गर्नुभयो, यो कामले पनि जनताले चाहिँ यहाँको मूल्याङ्कन गरिरहनु भएको होला? अब यो दुई वर्षमा दुई तिनवटा चिज चाहिँ महत्त्वपूर्ण काम भएको छ, विशेष गरी केही स्कुलको भवनहरू, स्कुलको भवनहरू मैले भने 80% स्कुलको शैक्षिक भयो, भूकम्पले तहस न जिरो थियो, केही पनि थिएन, र स्कुलको भवन 80% सम्पन्न गराउन सकेका छौँ। र अब भूकम्पले नै धेरै घरहरू पनि भत्काएको थियो, अहिले चाहिँ सबै पुनर्निर्माण भइसकेको अवस्था, निर्माणको काम 80% को निर्माणको काम पनि सम्पन्न भएको छ। 80% भूकम्पबाट जनताको घर थिएन, घर वाहनविहीन थियो, त्यस्तो अवस्थामा मैले जिम्मेवारी सम्हाल्नु पर्यो, जहाँ पनि चुनौती, जहाँ पनि समस्या जिरोमा थियो, त्यस्तो बेलामा मैले जिम्मेवारी सम्हालेको छु, र सम्हाल्दाखेरि मैले कुशलतापूर्वक जनताको कामहरूलाई रात दिन मैले एउटा स्पिडमा अगाडि बढाइरहेका छौँ, र काम गर्ने दौरानमा केही तलमाथि कमी कमजोरीहरू भयो होला, र त्यो कमी कमजोरीलाई पनि मैले आत्मसात गरेर स्वीकारेर अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दा पूर्वाधारको कामहरू, देखिने कामहरू धेरै भएको छ। आर्थिक वर्ष 76-77 आर्थिक विकासलाई पनि यहाँले जोड दिनुभएको छ, जस्तो अब स्वरोजगारका कुरा गरौँ, अहिले धेरै बेरोजगारीको अवस्था फेरि पनि जस्ताको त्यस्तै छ, अब कसरी जोड्नुहुन्छ या बेरोजगारीलाई अनि महिला, जस्तो अब महिलाको क्षमता विकासलाई आर्थिक विकाससँग कसरी जोड्नुहुन्छ त? यो वर्ष एउटा नयाँ कार्यक्रम लिएका छौँ, आर्थिक विकास, हजुर, आर्थिक समृद्धि कसरी हुन्छ भने दुईवटा च्याप्टर छ, एउटा आर्थिक विकास सँगसँग जोडेको एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई चाहिँ हाम्रो आफ्नो भूगोलमा आफ्नै विशेषतामा जोड गरेका छौँ। अहिले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भइसक्यो, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु भएको छ, सुरु भएर जनता पनि खुसी हुनुहुन्छ, जनतालाई अधिकांश जनताले रोजगारी पाउनु भएको छ, र काम पनि भइरहेछ, गुनासेर काम पनि भइरहेछ। र आर्थिक विकासको नयाँ कार्यक्रम के लिएका छौँ भने अब काठमाडौँबाट उपत्यकाबाट आउने धेरै चिजहरू अब बिस्तारै अन्त्य गर्नुपर्छ भन्ने दृष्टिकोणले आर्थिक विकास कार्यक्रम लिएका छौँ। त्यो भने के हो भन्दा साना तिना उद्योगहरू जो जनतासँग दिनानुदिन जनताको जीवनसँग जोडेका चिजहरू अब त्यहीँ उत्पादन हुनुपर्छ भन्ने दृष्टिकोणले आर्थिक विकास कार्यक्रम लिएका छौँ, त्यसमा हामीले अनुदानको कार्यक्रम लिएका छौँ। जस्तो यी कार्यक्रमहरू प्रत्यक्ष जनतासँग जोडिएका हुन्छन्, गाउँवासीसँग जोडिएका हुन्छन्, यसमा त गाउँवासीको भूमिका पनि जतिको गाउँपालिकाको छ त्योभन्दा अझ बढी रहन्छ, अब त्यसका निम्ति कतिको छ त सहभागिता? सहभागिता छ, अब यो पटक मैले अघि नै पनि आर्थिक विकास मार्फत धेरै कार्यक्रमहरू जनतालाई, अधिकांश जनतालाई विशेष गरी हामी प्रत्यक्ष संलग्न गराउन सकिन्छ कि भन्ने दृष्टिकोणले आर्थिक विकास कार्यक्रम अगाडि बढाएका छौँ। यो आर्थिक विकास मार्फत धेरै युवाहरूलाई यो वैदेशिक जाने चिजलाई पनि अन्त्य गराउन सकिन्छ कि भन्ने एउटा हामीले एउटा लक्ष्य लिएका छौँ। त्यो यो आर्थिक विकास कार्यक्रमलाई सफलतापूर्ण सम्पन्न गराउन सकियो भने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन सकियो भने मलाई लाग्छ आर्थिक समृद्धि त्यहीँ छ, र रोजीरोटी, जनताको रोजीरोटी त्यहीँ छ, त्यहीँ हुनुपर्छ भन्ने दृष्टिकोणको साथ अगाडि बढेका छौँ, र पर्यटनले पनि हामीलाई फेरि साथ दिएको छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ, हामीले आर्थिक वर्ष 75-76 समीक्षा गर्दै आर्थिक वर्ष 76-77 नीति कार्यक्रम र बजेटका बारेमा छलफल गऱ्यौँ। अब जे पनि आर्थिक वर्ष 76-77 यहाँको नीति कार्यक्रम तथा बजेट छ, अब विशेष गरेर जति राम्रा कार्यक्रम ल्याए पनि विशेष गरेर कार्यान्वयन हुनु नै जरुरी हुन्छ, अब कार्यान्वयनको पक्षलाई कसरी हेर्नुहुन्छ, कसरी चाहिँ म यी सबै कार्यक्रमहरू कार्यान्वयन गरेर एउटा समृद्ध गाउँपालिका बनाउँछु भन्ने त्यो योजनामा हुनुहुन्छ? विशेष गरी मैले एउटा काम त सकिएन, अब जस्तै अब प्राकृतिक सम्पदासँग जोडेको एउटा सांस्कृतिक सम्पदासँग जोडेको गुम्बाहरू झन् 40 गुम्बा गाउँपालिकामा छ, यो पुनर्निर्माण प्राधिकरणले निश्चित समयभित्र एउटा समयमा यो कामहरू अगाडि नपढेको हुन त्यो सकिएन, बाँकी कामहरू पूर्वाधारको कामहरू हामी युद्धस्तरमा गरिरहेका छौँ, युद्धस्तरमा गरिरहेको हुनाले पूर्वाधारको काम युद्धस्तरमा गर्ने र सडक सञ्जाललाई जोड्ने र कम्तीमा चक्रपथलाई निर्माण गर्ने र विद्युतबाट जनताको पहुँच नपुगेको ठाउँमा विद्युत पहुँच पुर्याउने र
पढ्न चाहने विद्यार्थीलाई छात्रवृत्तिको रूपमा त्यहाँ कम्तीमा दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कार्यक्रमका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो आर्थिक वर्षमा हामीले अगाडि सारेको कार्यक्रमहरू जनताप्रति नै छ, जिम्मेवारी छ र सकिन्छ भन्ने मैले विश्वास लिएका छौँ। त्यसमा जनताको पनि साथ समर्थन रहिरहेको छ। हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, टिभी टुरेललाई धेरै धेरै धन्यवाद। कार्यक्रम विकास र राजनीतिमा आज हामीले सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको विकास र समृद्धिको बारेमा कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम विकास र राजनीतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।